खर्वं स्थूलतनुं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रसन्दं मदगन्धलब्धमधुपव्यालोलगण्डस्थलं दन्ताः घातविदारितारुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम् शुक्लां ब्रह्मविचारसारपरमां माध्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दितां परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदाम् ॐ श्री सरस्वत्यै नमः श्री गुरुचरणकमलेभ्यो नमः समादरणीय भक्त सज्जन महानुभावजीहरू बुद्ध सामुदायिक टेलिभिजनको विशेष कार्यक्रम आध्यात्मिक संसारको साथमा यहाँ समक्ष म उपस्थित भइसकेको छु आचार्य ध्रुव शरण सज्जनवृन्द हामीले यस कार्यक्रम मार्फत विभिन्न सत्सङ्ग जीवन जिउने कला आदिका विषयमा चर्चा परिचर्चा गर्ने गर्छौँ वास्तवमा हामी मानव शरीर धारण गरिसकेपछि या मानव शरीर पाइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य केवल खानु पिउनु मात्रै हो या अन्य कुराहरू पनि छन् भन्ने विषयमा हामी विभिन्न यावत विषयहरूमा चर्चा गर्छौँ र अनेकौँ उपनिषद् वेद यस्तै गरी धर्मशास्त्र आदिका विषयमा पनि तिनीहरूका विषयमा विशेष गरेर हामीले चर्चा परिचर्चा गर्छौँ विशेषतया हाम्रा वैदिक सनातन धर्म ग्रन्थहरू जुन छन् यिनीहरूका विषयमा पनि हामीले चर्चा परिचर्चा गर्ने गर्छौँ सज्जनवृन्द हाम्रा जति पनि धर्म जति पनि ग्रन्थहरू छन् यी धर्म ग्रन्थहरूले हामीलाई विशेष गरेर मार्ग पहिल्याउने कसरी हो र कुन मार्गमा हिँड्दाखेरि व्यक्तिले सहज मुक्तिदेखि लिएर जीवनमा आनन्द प्राप्त गर्न सक्छ त्यस विषयमा बडा चर्चा र फोकस हाम्रा वैदिक सनातन धर्म ग्रन्थहरूले गरिरहेका छन् सज्जनवृन्द हाम्रा वैदिक सनातन धर्म ग्रन्थहरू सदा सर्वदा मनुष्यलाई कसरी सुखी राख्न सकिन्छ र मानवको विशेष गरेर धरतीमा जुन प्रकारले मानव आयो र मानवले गर्नुपर्ने कर्तव्य के हो केवल खानु पिउनु मात्रै हो कि अन्य कुरा पनि छन् उसका भन्ने विषयमा हाम्रा वैदिक सनातन धर्म ग्रन्थहरूले चर्चा परिचर्चा गरिरहेका छन् सज्जनवृन्द यदि हामी जब मनुष्य भयौँ मनुष्य भइसकेपछि हाम्रा धेरै कर्तव्यहरू छन् यति मात्र होइन कि मनुष्य भएर दुखी भएर बाँच्नु सानातिना कुरामा दुखी हुनु र आफ्नो शरीरलाई रोगी बनाउनु आदि कुरा सबैभन्दा दुर्भाग्यपूर्ण जीवन हो मनुष्यको हेप्पी रहनु खुसी रहनु आनन्दित रहनु त्यसै भएर त वैदिक सनातन धर्ममा विभिन्न चाडपर्वहरूको परिकल्पना गरिएको छ चाडपर्वमा खुसी रहने एक आपसमा हेलमेल रहने आदि कुराहरूको विषयमा त्यही भएर त भनिन्छ कि जीवनमा पनि अनेकौँ प्रकारका दृष्टान्तहरूले अनेकौँ प्रकारका जुन कथाहरूले अनेकौँ प्रकारका शास्त्रहरूले हामीलाई एउटा प्रकारले जीवनको दर्शन यानि कसरी चाहिँ बाँच्ने त कसरी सुखी भएर बाँच्न सकिन्छ त भन्ने विषयमा चर्चा परिचर्चा गरेको पाइन्छ र सकेसम्म अरूलाई दुखी आफूबाट नहोस् यानि अरूलाई दुःख दिन आफूबाट कहिल्यै पनि नपरोस् यदि यति भनिदियो भने मनुष्यले पुगिहाल्यो किन भन्दा हामी यदि आफू सुखी रहने हो भने अर्कालाई कदापि कहिल्यै पनि मबाट अर्को दुखी नहोस्
यहाँसम्म कि मबाट कमिलोसम्म नमरोस्, किन मार्ने र किन कसैलाई दुःख दिने? त्यही भएर त वेदव्यासजीले सारा शास्त्र रचना गर्नु, 18 पुराण रचना गर्नुभयो, अब विभिन्न दर्शनहरू रच्नुभयो। रचिसकेपछि अन्तिममा एउटा सार निचोड निकाल्दै के भन्नुहुन्छ त भन्नुभन्दा, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्, केवल दुईवटा वचनलाई सार लिनुभयो, परोपकाराय पुण्याय पापाय परपीडन। परोपकार नै पुण्य हो र पापाय परपीडनम, परपीडनम भनेको अर्कालाई दुःख दिनु नै सबैभन्दा ठुलो पाप हो। यसले दुःख भनेको के हो? एउटा हेर्नुहोस्, अनेकौँ प्रकारका दुःख हुन सक्छन्, चाहे वचनले होस्, चाहे व्यवहारले होस्। र हाम्रा वैदिक सनातन धर्म ग्रन्थहरू त यहाँसम्म भनेको छ कि हामी हिँड्दा पनि कुनै प्रकारको त्यस्तो चिज नगरौँ जसले अर्को व्यक्ति दुखी होस्, त्यस्तोसम्म कल्पना गरिएको छ। ल हेर्नुहोस् कति राम्रो सभ्यताको कल्पना गरिएको छ, तर हामी त्यस कुरालाई बुझ्न चाहेनौँ। किनभने विशेष गरेर वैदिक सनातन धर्ममा आहार र व्यवहारको विषयमा बडा चर्चा गरिएको छ, किन भन्दा आहारले व्यक्तिलाई शुद्ध बनाउँछ भने यसै गरी व्यवहारले पनि व्यक्तिलाई पवित्र बनाउँछ। व्यवहार पवित्र हुनु पऱ्यो र आहार पवित्र हुनु पऱ्यो। यदि दुईवटा कुरा भयो भने अवश्यमेव व्यक्ति सधैँभरि शान्ति र सुख प्राप्त गर्न सक्छ। सजनहरू, हामीले त्यही कुरा बिगार्यौँ। अब हामीले सबैभन्दा बनाउनु पर्ने कुरा भनेको आहार र व्यवहार हो, तर हामीले सबैभन्दा बिगारेको कुरा पनि मानवले आहार र व्यवहार नै हो। भने खोजेको अर्थ, आफूलाई सुपाच्य नहुने चिज खाने, अब त्यो खाँदाखेरि ठिक हुन्छ। अब अहिले अक्सर व्यक्ति हेर्नुपर्दाखेरि समाजमा धेरै व्यक्तिहरू रोगी मिल्ने, किन हो त भनेर भन्दा त्यही हो, आहार चाहिँ सही छैन, व्यवहार पनि सही छैन, यानि अरूलाई गर्ने व्यवहार। अरे भाइ, जुन कुराले तपाईँ दुःखी आफू हुनुहुन्छ भने त्यो कुरा अरूलाई गर्नु हुँदैन हामीले कसैले पनि। त्यही भएर सकेसम्म अरूलाई कसैलाई पनि मबाट दुःखी नहोस्, चाहे त्यो ठुलो होस्, चाहे त्यो सानो होस्, चाहे सम्पत्ति होस्, चाहे सम्पत्ति नहोस्। त्यस कारणले हाम्रा वैदिक सनातन धर्म पर पीडा नै दुःख हो भनेर, अर्कालाई पीडा दिनु यानि अर्को दुखी हुने काम गर्ने। जस्तै हामीले त बरु आफू मेटिएर भए पनि अरूलाई चाहिँ दुःख दिने काम गर्छौँ, यानि ए फलनाले मलाई चाहिँ यसो गर्यो, अब चाहिँ बरु चाहिँ पैसा लगाएर भए पनि यसलाई मैले दुःख दिन्छु भनेर चाहिँ हामी हिँड्छौँ। अब अर्कालाई दुःख दिन हिँड्ने व्यक्तिले, अर्कालाई चाहिँ नराम्रो गर्ने व्यक्तिले अब आफूले कहिल्यै सुख पाउला? आफै कल्पना गर्नुहोस्, अह कदापि पाउन सक्दैन सज्जन भन्दा। त्यस कारणले गर्दा सकेसम्म भोलि यस्तो बोलौँ, जो वेदमा त भनिएको छ, यावत बुर्याद, जे बुर्नु बोल्नु मधुवत बुर्याद, यानि भोलि यस्तो होस् मह समान होस्, यानि वचनमा किन दरिद्रता हुनु पऱ्यो, किन वचनले अरूलाई घोच्नु पऱ्यो भन्ने विषयमा विशेष हाम्रा धर्म ग्रन्थहरूले हामीलाई सिकाएका छन् र हामीले त्यो विषयमा साँच्चै छ गहिरिएर वैदिक सनातन धर्म वेद उपनिषद् शास्त्र पुराणका विषयलाई हामीले गहिरिएर चिन्तन गर्ने हो, गहिरिएर पढ्ने हो भने मनुष्य दुःखी हुनै सक्दैन र हुँदा पनि हुँदैन, यो चाहिँ ग्यारेन्टी हो। तर हामीले त्यो विषयमा न चिन्तन गर्न चाह्यौँ न र त्यो विषयमा अध्ययन गर्न चाह्यौँ, साना साना कुराले दुःखी भएको छ, अर्काले अर्कालाई दुःख गराउँछु भनेर आफ्नै चाहिँ, अब हामीले कसैलाई त्यो भनेर देखाउँछन् भने तिनवटा औँलाले त हामीलाई देखाइरहेको छ आफैलाई, मैले तिमीले आफूले कमसेकम आफूलाई हेर, हामीले अरूलाई मात्रै हेर्छौँ। त्यस कारणले हाम्रा
दर्शनहरू जति पनि वेद पुराणहरू छन् यिनीहरू भनेको सबैलाई सुख दिनको लागि सबैलाई आनन्द दिनको लागि रचिएका हुन् र अनि त्यो चाहे कुनै पनि धर्मग्रन्थ होस् त्यस कारणले गर्दा हामीले ती धर्मग्रन्थहरूलाई यसरी सुख दिनका लागि हुन् भनेर बुझ्नु पर्यो सबभन्दा पहिलो कुरो र आफ्नो व्यवहार र आचरणमा विशेष गरेर एकैचोटि परिवर्तन गर्नु परेन भनिन्छ शास्त्रमा शनै पन्था शनै कन्था शनै पर्वत लङ्घने एकैचोटि तपाईँ सक्नुहुन्न भने धीरे धीरे गर्नुहोस् आज केही राम्रो असल शुभ कार्य गर्नुहोस् आजको दिनबाट मैले चाहिँ यो गर्छु भनेर प्रण गर्नु सङ्कल्प गर्नुहोस् राम्रो कुरा सङ्कल्प गर्न हुन्छ र यदि राम्रो कुराको सङ्कल्प गरियो भने त्यसले संसारमा अरूलाई सुधार्नुभन्दा पहिला आफैबाट चाहिँ नि सुध्रिने प्रयास गरौँ र मैले आजबाट सबैले सङ्कल्प गरौँ मैले आजबाट मैले सकेसम्म अरूलाई चाहिँ घोच्ने किसिमको अरूलाई दुःख दिने किसिमको व्यवहार गर्दिनँ भनेर चाहिँ सङ्कल्प गर पुगिहाल्यो सुखी त्यसै हुन सुरु भइन्छ ए बाबा सुख खोज्न अन्त दगुरेर पाइँदैन अन्त खोजेर केवल हामी मन्दिरमा गएर मात्रै सुख पनि पाइँदैन मन्दिरमा गइसकेपछि मन्दिरबाट केही न केही पोजिटिभ किरण र पोजिटिभ चिजहरू प्राप्त हुन्छ धर्मशालामा गएपछि पनि त्यस्तै हुन्छ मन्दिरमा गएपछि पनि त्यस्तै हुन्छ त्यो एउटा साधन सिँढी हो सुख पाउनको लागि तर अब त्यो त्यहाँ त्यतिकै सुख बाँडिएको त हुँदैन त्यस कारणले गर्दा सुख केवल बाँडिएको मात्रै हुँदैन र सुख अरूले पनि दिने होइन सुख त आफ्नो कर्मले स्वतः व्यक्तिलाई मिल्ने हो त्यस कारणले गर्दा सुख छ दुःख छ न कोपी दाता अरूले दिने होइन र अर्काले दिने अर्काले लिने चिज यो चाहिँ होइन यो स्व आनन्द आफैभित्र निर्मित हुने कुरा हो जस्तै श्रीमद् भागवतमा पनि एकादश स्कन्दमा उद्धवजी महाराजले एउटा चर्चा भगवान्सँग श्रीकृष्णसँग सोद्धाखेरि भन्नुहुन्छ कि बद्ध र मुक्त भनेको के हो भनेर भन्नु अब आफै विचार गरौँ बद्ध भनेको के हो मुक्त भनेको के हो बद्ध भनेको बाँधिएको मुक्त भनेको खोलिएको अब बद्ध र मुक्तको यदि परिभाषा हामीले बुझ्ने हो भने बडा विचित्र छ किन भन्दा हामीले बाँधिएका छैनौँ हामी स्वतन्त्र हौँ मानव स्वतन्त्र हो भनेर स्वतन्त्रताका धेरै नारा धेरै कुराहरू हामी उठाउँछौँ तर अपितु कतिको स्वतन्त्र छौँ आफूले बुझेका छौँ कि हामीले स्वतन्त्र के सोच्छौँ भन्दा मेरो ल हेर्नुहोस् न मनुष्यले स्वतन्त्रताको विषयमा कस्तो सानो एकदमै सानो कुरा सङ्कुचित विचार लिएर स्वतन्त्रताको कुरो गरिरहेको छ अचम्म लाग्छ जस्तै मेरो परिवारलाई मात्रै स्वतन्त्रता होस् भन्ने चाहिँ जुन सोचाइ छ मेरो समाजलाई मात्रै स्वतन्त्रता होस् भन्ने जुन मनुष्यको सोचाइ छ हो कि होइन किन भन्दा मेरो मात्रै नगर बनोस् अब म मात्रै सुखी रहँ भन्ने कुरा जुन छ नि हो त्यसैले मनुष्यलाई सबैभन्दा ठुलो दुःख दिन्छ अर आफूसँगै अरू पनि त सुखी हुनु पऱ्यो अरे भाइ ऊ के दुःख दिने अधिकारी हो त्यस कारणले गर्दाखेरि किन भन्दा हामीले सबभन्दा मेन कुरो जहाँनिर हामीलाई सुख मिल्नुपर्ने हो जुन कुराले हामीलाई सुख दिनुपर्ने हो जुन कुराले हामी सुखी हुनुपर्ने हो त्योतिर चाहिँ हामीले ध्यानै नदिएर त्यस कारणले पनि हामी दुःखी भएको अरू कुरा केही पनि होइन त्यही भएर सकेसम्म हाम्रा धर्मशास्त्र ग्रन्थहरूले यति चाहिँ कुरालाई चाहिँ निवेदन गरेको छ कि भाइ तिमी भित्रै निहित छ सबै कुरा मन नै व्यक्तिको मुक्ति र बन्धनको कारण हो
मनैव मनुष्याणां कारणं बन्ध मोक्षायो, सबभन्दा ठुलो कुरो मनकै सबै कल्पना, मनको गति नै त्यस्तो छ कि कहाँ न कहाँ लिएर जान्छ। जसलाई कुकर्म गर्न पनि त फसाउने त मनै हो, मनको कन्ट्रोल र मन नियन्त्रण गर्न नसकेर नै व्यक्तिले आपराधिक घटनाहरूमा चाहिँ व्यक्ति फस्दै गएको छ। जस्तै अब यहाँ एउटा कुरालाई चाहिँ विचार गरौँ, नसा खाने व्यक्ति या नसा लिनेवाला व्यक्ति, उसले मनलाई कन्ट्रोल गर्न नसकेर नसाले व्यक्तिलाई वस्तु त कुनै पनि चाहे त्यो अल्कोहलदेखि लिएर अनि सुर्तीदेखि लिएर यदि खाइरहेका विषयवस्तुहरू जति छन् नि, यो कुराले उसलाई उसलाई थाहा छ कि जीवनमा मलाई यसले सुख दिँदैन, यसले एक दिन न एक दिन यसले हानि गर्छ भन्ने थाहा हुँदा हुँदै पनि त्यसमा व्यक्ति फस्दै गएका। किन त भन्दा त्यो नै मनलाई कन्ट्रोल गर्न सक्नु सबभन्दा ठुलो कुरो। यदि मनलाई कन्ट्रोल हुन्थ्यो भने त ऊ त स्वतः, त्यही भएर हामीले के गर्यौँ भन्दा यत्रो ठुलो शरीर छ, यत्रो ठुलो शरीर एउटा सानो मनको अधीनमा भएर अनि सारा कुरा बिगार्दै बिगार्दै सारा दैनिक प्रक्रिया हामीले बिगारिदियौँ। त्यस कारणले हामी त्यही भएर मन नै सबैभन्दा ठुलो, र मनको गति यति विशाल छ कि तपाईँले हेर्नुहोस्, प्रकाश बरु एकछिनपछि पुग्ला तर प्रकाशभन्दा पनि तेज मन पहिले पुग्छ। तपाईँले सोचेको ठाउँमा, चाहे त्यो अमेरिका सोच्नुहोस्, चाहे त्यो नेपाल सोच्नुहोस्, चाहे तपाईँ अब यहीँ बसी बसी भर्खरै तपाईँ अगाडि बस्दै हुनुहुन्छ या तपाईँ हेर्दै हुनुहुन्छ, टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँको मन भर्खरै यहीँ बस्दा बस्दै होइन, यहाँ म काठमाडौँको कल्पना गर्नुभयो, परिदृश्य तपाईँको एकदमै दिमागमा यति आइसक्यो, कति छिटो रहेछ त। त्यस कारणले गर्दा नियन्त्रण मनले हो। त्यही भएर बद्ध हामी बाध्यको होइन, मनुष्य स्वतन्त्र छ भन्ने कुरालाई हामीले बोध गर्नु पर्यो। यानि हामी केवल स्वतन्त्रताको नाममा, अधिकारको नाममा नचाहिँदा अधिकार मात्रै खोज्ने होइन कि, अपितु हामीले आफ्नो स्वतन्त्रता, जो भित्रबाट जुन स्वतन्त्रता हो, आफ्नो जीवन जिउने जुन प्रकारको स्वतन्त्रता हो, त्यो स्वतन्त्रतालाई पनि व्यक्तिले विचार गर्नु पर्यो। त्यस कारणले गर्दा कि हामी बाध्यका छैनौँ, हामी कहाँ बाध्यौँ, साना साना कुरामा बाध्यौँ। जस्तै कुनै कुरा तपाईँलाई चाहियो एक्स वाई जेड, अब व्यक्तिले अब अहिलेको बेला अब कुनैले काहीँ केही कुरा चाह्यो, चाहे तपाईँले जागिरको विषयमा होस्, चाहे तपाईँ शिक्षाको विषयमा होस्, चाहे त्यो कुनै पनि कुराको विषयमा होस्, सानो कुरा तपाईँलाई चाहिँ नि कुनै ठाउँमा तपाईँलाई जान मन लाग्यो, यदि जान मन लाग्दा यदि तपाईँले त्यो कुरो पाउनु भएन भने तपाईँ दुःखी हुनुभयो। सानो कुराले दुःख गर्यो के व्यक्तिलाई, सानो कुराले दुःख दियो, यदि ती त साना कुरा हुन् नि त, नपाउँदैमा दुःखी हुनुहुन्छ। मलाई फल्लाले दुःख दियो, यानि फल्लाले मसँग यस्तो व्यवहार गर्यो भनेर हामी दुःखी हुन्छ, अरे गरे गरोस् है उसको कुरा उसैले भोग्ने हो भनेर। यति मात्रै हुन सके, यति मात्रै मनलाई कन्ट्रोल गर्न सके बस हामीले सुख पाइन्छ। त्यस कारणले गर्दा सुख दिने साधन नै मन हो, र बस ह्याप्पी हुनको त लागि त त्यसैलाई त विचार गर्नु पर्यो सज्जन वृन्द, सुख सुखी हुनको लागि त सुख त आफूभित्रबाट आउनु पऱ्यो नि त। हामीले सुख कस्तो भन्दा भौतिक पदार्थ र विषयवस्तुहरूमा सुख छ भनेर खोज्यौँ क्या, जुन कुरामा छँदै छैन, जुन कुरा नाश हुन्छ त्यसले कहिले कदापि सुख दिँदैन। नाश नहुने कुरा भनेको त महाराज आत्मा हो नि त, आत्मतत्त्वको चिन्तन गरेपछि त हामी अवश्यमेव किन भन्दा आत्मा नाशवान छैन। हाम्रा धर्मशास्त्रले त्यही विषयमा बडा नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, है न त्यसलाई कसैले घाट्न सक्छ, न कसैले जलाउन सक्छ, न कसैले त्यसलाई भत्काउन सक्छ, न फुटाउन सक्छ। सबभन्दा ठुलो कुरो यसैको विषयमा त चर्चा हो कि
श्रीमद् भागवतमा पनि बडा चाहिँ यसको गहन विषय चर्चा छ। परीक्षितले मृत्युको भयले उसलाई चाहिँ भयभीत बनायो। बनाइसकेपछि उनले गएर के सोधे त भन्दा मृयमाणस किम कर्तव्य, मर्नेवाला व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो भनेर सोधिदिए। अब मृत्यु नै दुःख होइन त, अनि त्यो मृत्यु मर्छु भन्ने दुःख हो। आखिरीमा मर्छु भन्ने कुरालाई यदि दुःखको रूपमा लिने हो भने त्यही दुःख दियो, उत्सवको रूपमा लिने हो भने त्यसैले चाहिँ हामीले आनन्द दिन्छ। अरे संसारमा कुन यो मृत्यु त छँदैछ एउटा कुरा, अब मृत्युभन्दा मृत्युको भयले व्यक्तिलाई दुःख दिएको छ कि, यानि त्यो कुनै पनि घटना परिघटना भन्दा पनि त्यसको भयले व्यक्तिलाई भयभीत बनाएको छ। घटना त एउटा हुने स्वाभाविक प्रक्रिया हो, हुन्छ नै, तर त्यो घटना भन्दाखेरि पनि सबभन्दा पहिला भय के अगाडि नै भय। अनि त्यस्तै त हो हामीले गर्ने पनि, अब सुरुमा साल लाग्यो अनि मेरो चाहिँ के हुन्छ कसो हुन्छ, अरे काहीँ यस्तो त हुने होइन, मेरो काहीँ बिग्रिने त होइन, म मेरो काहीँ भत्किने त होइन, मलाई यस्तो हुन्छ कि, अरे भाइ तपाईँको सोचाइ नै दुःखबाट सुरु भयो त अब कहाँबाट सुख पाउने, अरे हेप्पी भएर मैले अब यो चाहिँ वर्ष यति राम्रो गर्छु, अब मैले चाहिँ यस्तो पोजिटिभ काम गर्छु, मबाट अरू कसै कोही व्यक्ति दुःखी नहुन्, मबाट सबैलाई सुख दिन्छु, मैले सबैलाई आनन्द दिन्छु, मैले सबैलाई एकदमै सुखी राख्छु भन्ने कुरा सोचेर सुरु गर्नुहोस् न, सदा सर्वदा हामी सुखी भइन्छ। त्यस कारणले गर्दा सज्जनवृन्द हामी मुक्त व्यक्ति हो, यानि हामी बद्ध हुँदै होइन, हामीलाई साना साना कुराहरूले बाँधेको छैन, चाहे त्यो इभन परिवारदेखि लिएर गएर समाजसम्म, अरे भाइ समाजको राम्रो भलो गर्ने हो, राम्रो कुरा गर्ने हो, तर समाजले हामीलाई बाँधेको होइन, परिवारले हामीलाई बाँधेको होइन, त्यो कुरालाई चाहिँ हामीले ख्याल, हाम्रो मनले बाँधेको हो। सबभन्दा मनलाई कन्ट्रोल गरौँ, मनलाई नियन्त्रण गरौँ, यदि मनलाई नियन्त्रण गरियो भने सारा संसार राम्रो लाग्छ। तपाईँ त्यही भएर त यदि मनै चाहिँ नि एकदम आनन्द भयो भने, हर हालतमा यदि सुख भयो भने, अरे भाइ यसले दुःख दिए, कुनै सानातिना कुराहरूले दुःख दियो भन्ने कुरालाई नसोचेर यदि आनन्द भयो भने अब व्यक्ति सदा सर्वदा सुख र व्यक्तिमा सधैँ उत्सव बन्छ जीवन। र सकेसम्म सज्जनवृन्द जीवनलाई उत्सव बनाऊ, र हामीले यति पवित्र शरीर प्राप्त गऱ्यौँ, त्यो प्राप्त गरेको शरीरको पवित्रतालाई सधैँभरि संरक्षण गरौँ र सधैँभरि आनन्दित बनाऊ, सधैँभरि हाँसेर बाँचौँ र अरूलाई पनि आनन्द दिने प्रयास गरौँ, र सुखी स्वतः अरूलाई दिउँ भने आफैलाई आउँछ सज्जनवृन्द। यिनै भावका साथ आज भने सत्सङ्गबाट यही भेट मार्नुपर्ने बेला भइसकेको छ। आगामी दिनहरूमा, आगामी श्रृङ्खलाहरूमा अन्य विषयवस्तुहरूसँग पनि हामीले चर्चा परिचर्चा गर्छौँ सज्जनवृन्द। त्यस कारणले हाम्रा धर्मशास्त्र, हाम्रा ग्रन्थहरू, हाम्रा जीवन जिउने कलालाई जुन प्रकारले उजागर गरिरहेका छन् त्यस विषयमा अध्ययन गरौँ, शास्त्रहरूलाई खोजौँ, पढ्ने बानी बसालौँ र सुन्ने बानी बसालौँ। विशेष गरेर सबभन्दा ठुलो भक्तिमध्ये पहिलो भक्ति नै श्रवण हो, त्यस कारणले गर्दाखेरि श्रवणतिर विशेष गरेर ख्याल गरौँ भन्दै आजको लागि यो श्रृङ्खलाबाट यही आज्ञा चाहन्छु। प्रविधिमा सहयोग गर्ने प्राविधिज्ञ नरेश अधिकारीका साथ म आचार्य ध्रुव शरण पनि यहाँहरू समक्षबाट आज्ञा चाहन्छु, तपाईँको दिन, तपाईँको जीवन सधैँभरि आनन्द र उल्लासमय बनोस्। जय श्री कृष्ण, जय श्री राधे।